सरकारले राष्ट्रिय सुरक्षा परिषदको राष्ट्रिय सुरक्षा सल्लाहकारको नियुक्ति सेवा शर्त तथा सुविधा सम्बन्धी निर्देशिका दुई हजार असी खारेज गरेको छ मंगलबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए मन्त्री परिषद बैठकले श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत सुर्खेतका न्यायाधीश जनक पाण्डेलाई तोक्ने प्रहरी नायब महानिरीक्षक रामदत्त जोशीलाई नेपाल प्रहरीको जनपद प्रहरी समूह तर्फको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय समेत गरेको छ गृह मन्त्रालयको प्रस्तावमा अर्को चाहिँ निर्णय नेपाल प्रहरीका प्रहरी अतिरिक्त महानिरीक्षकहरूलाई देहाय बमोजिम सोर्व तथा पदस्थापना गर्ने भनेको छ स्वरू क नामथर दिपाक थापा साबिक दरबन्दी काठमाडौँ उपत्यका प्रहरी कार्यालय सोर्व गरिएको दरबन्दी केन्द्रीय अनुसन्धान ब्युरो दुई श्यामलाल गेवाली केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरी प्रधान प्रहरी प्रधान कार्यालयमा चाहिँ सुरुवात भएको छ त्यस्तै किरण बजराजे प्रहरी प्रधान कार्यालयमा हुनुहुन्थ्यो त्यहाँबाट उहाँलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा सुरुवात गरिएको छ ख पदस्थापनामा चाहिँ यो चाहिँ सुरु भएको अपदस्थापना नामथर रामदत्त जोशी साबिक दरबन्दी नेपाल प्रहरी प्रधान कार्यालय प्रदेश समन्वय विभाग पदस्थन दरबन्दी चाहिँ नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग श्रावण तेइस गते बसेको मन्त्री परिषदको बैठकले दुई हजार एक्कासी साल श्रावण तेइस गते नुवाकोट जिल्लाको सिपुर गाउँपालिकाको सुरेचोरमा एयर डाइनेस्टिक हेली, हेली कप्टर भर्सेज प्रालीको नाइन नाइनियल डिएजी डिजिडी कुल साइन रहेको हेलिकप्टर दुर्घटना भएकोले सोको जाँच गरी काम सुरु गरेको मितिले तीस दिनभित्र सहितको प्रतिवेदन पेश गर्न नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको संयोजोत्वमा तीन सदस्यीय दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ